सर्वप्रथम त मेरो बालापनदेखि जानु पर्यो भने चाहिँ मलाई एकदमै कलाकार बन्ने इच्छा मेरो मनैदेखि कलाकार बन्ने इच्छा यो काम पाउनु भन्दा पहिला चाहिँ मैले एउटा दाइलाई के पढेर फर्किदा पाइन्टै पाइन्ट आफ्नो काँधमा हैन जिङरिङ कपाल बाक्लो मैलो अनि त्यो पनि हिलो पानी खाइराख्नु भएको कुलोको पानी खाइराख्नु भएको देखे अनि यो चाहिँ कृषि भन्यो कृषि जाने एसी मोड भन्छ त्यो ठाउँलाई कृषि जाने बाटोमा साडो बाटो भन्दा तल कुमलटारमा चाहिँ अहिले चाहिँ डाउनटाउन छ सुमेरो हस्पिटल छ त्यो एरियामा देखे उहाँलाई चाहिँ उहाँको लागि मलाई केही गर्दिनु मन थियो कि अनि उहाँकै लागि मैले चाहिँ त्यो काम जोइन गरेका थिएँ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सुरुमा चाहिँ मलाई तिम्रो धेरै तलब हुँदैन तिमी असिस्टेन्ट हो भन्छ अनि नागरिकै नपाउँदाखेरि मलाई त्यो होइन प्रेमले त्यहाँ काम दिनु नि मेरो लागि ठुलो कुरा थियो मेरो कलाकार बन्ने सपना त मैले थाती नै मैले लिएरै हिँडेको थिएँ मैले थिएटर गरेँ होइन थिएटरमा पनि अब भाग्यमानी भनौँ कि के भनौँ लिड रोलहरू पाएँ कि मैले हो यो गरेँ जति पनि प्रोसेस भयो पछाडि चाहिँ यो मैले कसैले नि भनेको थिइनँ कि सोसल वर्क चाहिँ मैले गरिरहेको थिएँ सुरुमा मैले उहाँलाई चाहिँ पानी किनेर दिएँ जुन पाइन्टै पाइन्ट होइन जिङजिङ बाक्लो कपाल त्यो अनि मलाई चाहिँ कस्तो अनहाइजेनिक फिल भयो थियो अनि मैले पानी किनेर दिएँ उहाँ मेरो नोटिसमा आउनुभयो होइन अनि कहिले बिस्किट कहिले चक्लेट मैले उहाँलाई दिन्थेँ मलाई एक दिन चाहिँ के सोध्नु मन लाग्यो भने के खान मन लाग्छ भनेर सोध्नु मन लाग्यो कि अनि मैले के खान मन लाग्छ भन्दा भात भन्नुभयो अनि मैले घरमा खाना बनाएँ अनि ल र यत्रो जगमा चाहिँ जाडो महिना थियो जगमा पानी लिएर गएँ अनि लिएर जाँदा उहाँले हात धुने आइडिया भएन कि अनि मैले उहाँको हात धोइदिँदा चाहिँ उहाँ रुनु भएको थियो कि त्यो आँसु मलाई अहिले पनि सामान्य लाग्दैन अहिले पनि मलाई मनमा हुन्छ नि त्यो आँसुले भिज्छ कि घरमा सम्भव भएन होइन त्यही वरिपरि नै पनि हजामका मैले कपाल काट्न लाँदा कसैले पनि कपाल नकाटिदिने यसलाई कपाल काटिदियो भने हाम्रोमा ग्राहक आउँदैन भन्ने त्यस्तो भएर अनि मैले चाहिँ उहाँलाई चाहिँ आफैले काट्दिनँ आफ्टर टु इयर्सपछि मात्र रेस्क्यु गर्न सकेँ त्यसपछि मैले मोडलिङ पनि सुरु गरेँ होइन मोडलिङ सुरु गरेँ अनि धेरै महिलाहरूलाई चाहिँ मैले बाटोमा नाङ्गै अनि लुगै नलाएर होइन हजुरलाई म त स्तब्ध के त्यो देख्दा अहिले पनि म डिफिनेसन राम्रो दिन सक्दिनँ त्यसको होइन नाङ्गै अब म कालो भएर दर्शन गर्न जाँदा नाङ्गै महिला हुनुहुन्थ्यो कि अनि एकछिन म स्तब्ध भएँ ओहो भनेर त्यही डस्टबिनको लुगा खोजेर उहाँलाई लगाइदिएँ अनि उहाँलाई पनि लिएर आएँ बालुवाटारमा हजुरलाई अर्धनग्न खाना आफै कुहिएको होइन हो यस्तो गरेर 10 मान्छेलाई चाहिँ मैले हेरिरहेको थिएँ आफ्नो सपना हुन्छ नि बच्चैदेखिको एउटा कलाकार बन्छु भन्ने चाहिँ अब त्यसलाई पनि निरन्तरता दिनु त्यो मनको एउटा जिद्दीपन थियो कि 10 पुगेपछि चाहिँ एउटा यस्तो घटना घट्यो बाटोमै एउटा महिला चाहिँ एउटा बच्चालाई जन्म दिँदै हुनुहुन्थ्यो कि उहाँलाई रेस्क्यु गर्नु पऱ्यो अनि उहाँलाई रेस्क्यु गरेपछि चाहिँ मैले उहाँलाई लिएर गएँ हस्पिटल अनि यस्तो दुर्गन्ध के बाक्लो मैलो जताततै लुगा च्यातिएको होइन अनि त्यसमाथि डेलिभरी हुँदै गरेको अनि हस्पिटलमा पनि यो हामीले गर्दाखेरि मूलपानीबाट गरेका थियौँ अनि यस्तो गाह्रो भयो कि त्यहाँ हस्पिटलमा माहौलै बिग्रियो क्या त्यो दुर्गन्धले अनि त्यो बच्चा जन्मिने बित्तिकै नाङ्गै मेरो हातमा चाहिँ बच्चा आएको थियो कि अनि मैले ओढेको सलले चाहिँ उसलाई बेरेर घर लिएर आएको थिएँ त्यो उसको त्यो निधारमा लागेको रगत चाहिँ मैले उसको न्वारनको दिनमा पुसी भएको कि मलाई बच्चा सम्बन्धी आइडियै थिएन नि त नुहाइदियो भने चिसो लाग्ला भन्ने भयो होइन अनि त्यो भएको भएर अनि त्यो नानी जन्मेपछि चाहिँ मलाई मैले काम पनि छोड्न पर्ने भयो कसैलाई पनि थाहा थिएन कि होइन यो गर्छ भनेर अलिअलि गाईगुई यताउता मात्रै हल्ला थियो अनि सबैसँग कुरा गर्दा एकदम कठिन काम हो गर्न सकिँदैन एकदमै कठिन काम हो यो सक्दै सक्दैन यो सर्भिसै दिन सकिँदैन भन्ने जस्तो कुरा आउँथ्यो कि फोहोर फाल्ने ठाउँ एक त मनोरोगीलाई भनेर ठाउँै नदिने भाडामा लिन नपाइने होइन अनि यो ठाउँ लिएँ 10 हुनुहुन्थ्यो अनि बच्चा जन्मेको आमा सुधै 11 अनि त्यो बच्चालाई हेर्नलाई जति मान्छे खोजे पनि भेटिनँ कि अनि 24 आवर मनोरोगीको बिचमा एउटा बच्चा हुर्काउनु पर्ने च्यालेन्जै भयो मलाई
यस्तो भयो कि एकसाथ उहाँलाई कसरी जुटाउने हुन्छ नि एउटा त्यो दुःखमा परेपछि चाहिँ होइन त्यो केही सोच हुँदैन रहेछ कि एउटा मात्र सोच के हुन्छ कसरी अन्न जुटाउने होइन त्यो हुन्छ नि मलाई कहिलेकाहीँ त्यो उसमा बसिरहेको चराहरूलाई चारो खोज्न गएको आमाले पनि त्यही सोच्छिन् होला कसरी चाहिँ मैले खोजेर ल्याउने उनलाई केही पनि मतलब छैन म कहाँ पुग्छु म कहाँ के गर्छु तर कसरी कहाँबाट चाहिँ यहाँ ल्याउने त्यही एउटा मात्र सोच के कसैले त्यो तरकारीहरू पनि फाल्यो भने आधी चाहिँ काम लाग्ने छ कि भनेर त्यस्तो दिनहरू थियो उहाँ चित्त दुख्छ कहिले काहीँ चाहिँ मेरो बच्चाहरूले त्यो दिनबाट चाहिँ अनि मलाई कस्तो हुँदैन नि मैले लिएर आएको बिरामी चाहिँ त्यही फोहोरको थुप्रोमा त्यहीँ बिच दिसापिसाबको बिच खाना खोजिराख्नु भएको अनि कहिलेकाहीँ मैले मलाई न्याय गर्न सकिनँ कि मैले मेरो बच्चाहरूलाई जस्तो लाग्थ्यो कि त्यो बिग्रेको तरकारी ल्याएर काट्दा चाहिँ मलाई होइन हिजो मेरो छोराछोरीहरू चाहिँ त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको थियो तर आज मैले कुहिएको तरकारीभित्र चाहिँ सधैँ तरकारी खोजिरहेको थिएँ जस्तो लाग्थ्यो कि मलाई त्यो अलिकति त्यहाँ चाहिँ मलाई गाह्रो हुन्थ्यो अनि त्यही पनि कसैले दिनुहुन्थ्यो कि त्यो हामीलाई बिग्रिया होला छानेर चलाउनु है भन्नुहुन्थ्यो होइन अनि त्यो पनि एक दिन चाहिँ न यो लान पाउँदैनस् तैँले यो तरकारी भन्नुभयो कि त्यो तरकारी ल्याएर खुवाउँदाखेरिसम्म मलाई त्यो फिल आएको थिएन होइन यो तरकारी तैँले लान पाउँदैनस् भन्नुभयो कि त्यो दिन अनि मेरो बच्चाहरूलाई मैले यहाँ तरकारी खुवाउने दिन थिएन त्यतिखेर चाहिँ मैले किन गरेर त्यही फोहोरको थुप्रोबाट ल्याएर फोहोरको थुप्रोमै मैले राखिरहेको छु मैले गर्न सकिनँ जस्तो मलाई फिल चाहिँ भएको थियो अनि त्योभन्दा नि सबसे ठुलो कुरा चाहिँ औषधि कि औषधि खुवाएन भने चाहिँ जतिजना बिरामी हुनुहुन्छ त्यति नै खालको प्रकारको रोग होइन कसैलाई सिजोफेनिया कसैलाई एन्जाइटी कसैलाई अनेक थरीको रोग के अनि त्यो रोग चाहिँ औषधि खाएन भने त्यही एक्टिभिटी देखाउने कोही पिट नआउने कोही कुट नआउने होइन त्यस्तो खालको भएकोबाट अनि मम्मीलाई गएर चाहिँ मम्मी मेरो बच्चाले औषधि खान पाल सुरुमा त भन्नै सकिनँ यति धेरै मागिसकेका थिएँ कि होइन अब माग्न पनि गाह्रो भइसकेका थिएँ कि हाम्रो घरमा हुनुभएको भनेको मनोरोगी भएर त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको कतिलाई लिएर आउँदा कुकुरकै मासु किरा परेर त्यो हुन्छ नि त्यो पिस पार्न नपर्ने हुन्छ नि लेदो भइसकेको किरा पर्या मासु खाइराख्नु भएको आमा होइन 50 वर्ष पुगेर एक ठाउँबाट अर्को ठाउँमा हिँड्न नसक्ने कुजिसक्नु भएको होइन अनि त्यो आमा पनि घाउै घाउकै पुरै घाउ कुनै पनि ठाउँ नपाकेको भनेको थिएन उहाँको अनि त्यो आमा पनि फेरि 5 जना पुरुषबाट हरेक रात बलात्कार हुनुहुँदो रहेछ म जाने बित्तिकै भगवान् आएको हो मलाई लिएर जानु न भन्नुभयो क्या उहाँले अनि एक त मनोरोगी त्यसमाथि जिउ पुरै घाउै घाउ कुहिएको पछाडि हजुरलाई पछाडि चाहिँ उहाँ हिँड्न नसक्ने होइन त्योबाट एकजना पुरुषले एकजना एकतिर लर अब्युज हुँदो रहेछ अर्कोले अर्कोतिर लर अब्युज हुँदो रहेछ होइन उहाँको त्यस्तो आमालाई हामीले हस्पिटल लाँदा अझै सफ्ट हुने त युरिन जचाउँदा पिप मात्रै आएको थियो क्या उहाँको उहाँ आमा बाटोमै बच्चा जन्माउनु भएको एउटा आमा होइन नाङ्गै हुनुभएको पुरुष अनि त्यो ढल हुन्छ नि त्यो विष्णुमतीको ढलभित्र त्यो फोहोरै फोहोरले टाल्ने अनि भित्र ढलभित्र सुत्ने हो त्यस्तो खालको छोरा मान्छे गरेर सबै यस्तै खालको हुनुहुन्छ अनि अझै अस्ति अहिले 1 वर्ष भयो ब्लडै ब्लडमा हुनुहुन्थ्यो कि उहाँ अनि लिएर आउँदाखेरि महिनावारी हुनुभयो होला भन्यौँ हामीले मानसिक औषधि खुवाइराख्यौँ तर उहाँको ब्लड चाहिँ डिस्चार्ज भएको भए भयो अनि डिस्चार्ज भयो भने के यो नर्मल त होइन 1 महिनाभन्दा धेरै महिलाको त 4 दिन 5 दिन धेरैमा 8 दिन हुन्छ नर्मल भएन यो भनेर जचाउँदा उहाँको पेटमा चाहिँ बच्चा मरेर 2 वर्षदेखि कुहिरहेको रहेछ पेटभित्र सबैभन्दा पहिलो उद्देश्य नै के भयो भने अहिले आएर चाहिँ मैले कसैलाई पनि बाटोमा देख्नु नपरोस् भन्ने भयो कि अनि त्यो कारणले चाहिँ त्यस्तो लाग्दैन कहिलेकाहीँ चाहिँ साथीहरूले जुन नाम कमाइराख्नु भएको छ उहाँको होइन त्यो फ्यान फलोइङहरू छ त्यसले देखेर चाहिँ ए गर्यो है साथीहरूले उन्नति गर्यो है जस्तो चाहिँ लाग्छ यो चाहिँ मैले कहिले पनि काम सोचिनँ कि त्यो भएको भएर चाहिँ मलाई यो काम गरेँ मैले केही उन्नति गरेँ मलाई लाग्दैन त्यो यो चाहिँ मेरो फ्यामिली हो
यसमा चाहिँ मेरो दायित्व छ भन्ने फिल हुन्छ कि मलाई जहिले पनि त्यो भएको भएर चाहिँ मैले बिचबिचमा गर्छु ड्रामाहरू गर्छु त्यसबाट आएको पैसाहरू चाहिँ मैले कहिले भाडा तिर्न होइन कहिले चाहिँ कहाँ त अब यो टालाटुली भइरहेको हुन्छ कि कतै चाहिँ 1-1.5 लाखै ड्यू भइरहेको हुन्छ कतै चाहिँ तुरुन्तै तिरेर होइन समस्या टार्न पनि ठाउँ हुन्छ हो त्यसरी टालाटुली गरिरह हुन्छौँ कि हामीले त्यो भएर कता टाल्न पर्ने ठाउँ छ त भनेर ड्रामा गऱ्यो त्यसबाट पैसा आएपछि हामीले तिर्छौँ क्या त्यस्तो गर्छौँ 24 आवर खट्ने चाहिँ म छु होइन हाम्रो रमिला पोखरेल केशव सर हुनुहुन्छ पार्ट टाइम साथीहरू सातैजनाले चाहिँ कन्ट्रिब्युसन गर्नुहुन्छ सेवा गरिरहेछौँ यो सेवैबाट चाहिँ हामीले घाँस खानु नपरोस् जुन हामीले होइन मुठी दान गरेर ल्याएको मुठी दानमा चाहिँ हाम्रो पनि एक मुठी यसमा मिसाउन पाइयोस् भन्ने भएको भएर चाहिँ हामी जब होल्डर पनि अब जस्तै मैले यो कोभिडले गरेँ मैले 2 वर्ष काम गर्न पाइनँ नभए मैले वर्षको 2 ड्रामा गर्थेँ त्यसबाट आएको चाहिँ इकोनोमिकली यहाँ गर्थेँ अनि मेरो घरबाट भाडा आउँछ 13,000 अनि त्यो चाहिँ मैले बच्चाहरूको लागि 500 चाहिँ कुत्रोकै बनाइदिएको छु भोलि फ्युचरको लागि भोलि मैले हुर्काएको बच्चा चाहिँ गाह्रो नहोस् उसलाई पढाउन चाहिँ साह्रै गाह्रो हुने रहेछ कि खुवाउन यहाँ होइन उहाँहरूको नटिनेस यो कृष्ण भगवान्को जस्तो चकचकी भन्दा पनि त्यो इकोनोमिक चाहिँ गाह्रो हुने रहेछ क्या बच्चाको अहिले मैले चाहिँ राम्रो र नराम्रो भन्दा नि माथि कि तिमी कस्तो देखिन्छौ उसँग मतलब छैन तिमी कस्तो छौसँग मतलब छ भन्ने ज्ञान पाएँ कि त्यो कारणले चाहिँ अब यही दुनियाँ चाहिँ अझै रङ्गिन्छ मेरो एउटै सपना छ मेरो देशमा यस्तो खालको हस्पिटल खुलोस् होइन जहाँ चाहिँ मनोरोगी घरैबाट निको होस् के मलाई डिप्रेसन छ भनेर उसलाई वास्ता नगरिकन त्यो फोहोरको थुप्रोसम्म नपुगोस् त्यो बच्चा पेटमा कुहिनीसम्म नपुगोस् कुकुरको मासु खानेसम्म नपुगोस् उसलाई उपचार हुने खालको एउटा हस्पिटल बनोस् जहाँ चाहिँ फेरि एउटा श्रीनेहा जन्मिनु नपरोस् Thank you.